This program is brought to you by A-Star Financial Solutions UK, IME London, internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot. नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन र आजको मेरो कार्यक्रममा अतिथि हुनुहुन्छ एनआरएन युकेको आसन्न निर्वाचनमा महिला उपाध्यक्ष पदको उम्मेदवार रोजिना प्रधान राई। रोजिनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते ध्रुवजी। अहिले निर्वाचन आउन केही दिन मात्रै बाँकी रहेको अवस्था छ, तपाईँको चुनावी अभियान कस्तो हुँदैछ, कतिको दौडधुपमा हुनुहुन्छ? त्यही त, नजिकै गर्दा हल्का हामी सबैजना यसो आफ्नो शुभचिन्तकहरू सामु गएर थोरै थोरै यस्तो भन्दा हाम्रो मेनिफेस्टोहरू भन्दै अगाडि बढिरहेको छ। उहाँहरूले भव्य स्वागत अनि साथ दिइराख्नु भएको छ। हुन्छ। रोजिना प्रधान राई एनआरएन युकेको कार्य समितिमा पहिला काम नगरेको पात्र हो, कार्य समितिमा अहिलेसम्म बस्नुभएको छैन, एकैपटक उपाध्यक्षमा आउनुभएको छ भनेर पनि मानिसहरूले भनिरहेका छन् र तपाईँमाथि नजर लगाइरहेका छन्। के भन्न चाहनुहुन्छ तपाईँ? कार्य समितिमा बसेरै मात्रै काम गरेर एनआरएनलाई बुझ्ने होइन जस्तो पनि लाग्छ। मेरो श्रीमान हिराधन राई चाहिँ एनआरएनएको जो सक्रिय अभियन्ता पनि हो भन्न चाहन्छु। उहाँको एउटा भनाइ नै छ नि, अब श्रीमान श्रीमती चाहिँ अदर हाफ हो भनिन्छ। मैले चाहिँ साडो पछाडि बसेर उहाँहरूलाई सपोर्ट गरेको थिएँ र एनआरएनलाई नजिकबाट बुझ्ने मौका पनि पाएँ। त्यसैले गर्दा पनि एनआरएन, हाम्रो एनआरएन राम्रो एनआरएन बनाउन म पनि अहिले अगाडि बढेको। भनेपछि एनआरएन तपाईँको लागि नौलो छैन, यसभित्रै रहेर महत्त्वपूर्ण रूपमा पर्दा पछाडि नै भए पनि तपाईँले काम गर्दै आउनुभएको छ। हजुर ध्रुवजी, मैले पछाडि बसेर एनआरएनलाई राम्रोसँग बुझ्ने मौका पाएँ र त्यसैले गर्दा अगाडि बढेको। हुन्छ। र तपाईँ रोजी हिरा फाउन्डेसनबाट विभिन्न च्यारिटीका कामहरू गरेको पनि हामी देख्छौँ, सुन्छौँ। त्यो बाहेक तपाईँ अहिलेसम्म सामाजिक रूपमा अन्य सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। तपाईँको सामाजिक जीवनको बारेमा र तपाईँको यो समाजमा तपाईँले गरेको कामहरूको बारेमा छोटकरीमा हामीलाई, हाम्रा दर्शकहरूलाई केही बताइदिन सक्नुहुन्छ? हजुर, म चाहिँ बेलायत पछिको लगभग पनि डेढ दशक जति भइसक्यो र बस्दै गर्दा धेरै हाम्रो शुभचिन्तक लगायत हाम्रो विभिन्न आमा बुबा दाजुभाइ दिदीबहिनीले रोजिनाले गर्न सक्छ भनेर नै मलाई विभिन्न सङ्घ संस्थामा आबद्ध गराएर काम गर्ने मौका दिनुभयो। र त्यो मौका दिइरहँदा मैले अहिले म हालसालै रोजी हिरा फाउन्डेसनको अध्यक्ष हुँ र हाम्रो अहिले एसियन महिला एसोसिएसनको भर्खरै निवर्तमान प्रवक्ता अनि हाम्रो किराँत राई आयोखा भन्ने संस्था छ हाम्रो राईहरूको, त्यसमा महिला विभागमा म महासचिव र हाम्रो ब्लाइन्ड रक्स युके, ब्लाइन्ड रक्स नेपालमा हाम्रो सृष्टि केसी फाउन्डर प्रेसिडेन्ट हुँदै गर्दा यहाँ पनि एउटा ब्लाइन्ड रक्स युके भन्ने छ, त्यसमा म भाइस प्रेसिडेन्टको रोलमा छु र अर्को नेप्लिज वुमेन एसोसिएसनको सदस्य र साथै ह्युमन राइट्स युकेको पनि म मेम्बर हो। र त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर काम गर्दै आइरहँदा महिला धेरै चाहिँ महिलाहरूको लागि र एजुकेसनको लागि मैले फोकस गरिरहेको छु। र यति धेरै सङ्घ संस्थाहरूमा तपाईँ अलरेडी इन्भल्भ हुनुहुन्छ, काम गर्दै आउनुभएको छ समाजको लागि पनि, अब चाहिँ एनआरएनकै उपाध्यक्षको रूपमा काम गर्ने तपाईँको रहर छ, आकाङ्क्षा, त्यसैले अहिले निर्वाचनमा हुनुहुन्छ, एनआरएनप्रतिको तपाईँको आकर्षणको मुख्य कारण चाहिँ के हो? किन तपाईँ एनआरएनको कार्य समितिमा आएर काम गर्न चाहनुहुन्छ? विभिन्न सङ्घ संस्थामा काम गर्दै जाँदा अनुभवहरू बटुले र साथै विभिन्न थरी थरी ठाउँमा जाँदा र एनआरएनै भनेको चाहिँ मैले एउटा नजिकबाट बुझेको चाहिँ के भन्दा चाहिँ एनआरएनमा चाहिँ सबै जात जाति धर्म सबै कुरा हामी सबैजना चाहिँ एक ठाउँमा अटाउने एउटा संस्था, त्यो संस्थामा बसेर काम गर्न पाउँदाखेरि मैले चाहिँ पार्टिकुलर एउटा कुनैलाई मात्रै नगरेर हरेक क्षेत्रबाट काम गर्न सक्ने र जस्तै युनिटी, टिमवर्क इज टिमवर्क भन्छ, हरेक ठाउँबाट एजुकेटेडदेखि लिएर हरेक, हजुरले पनि देख्न सक्नुहुन्छ कस्तो कस्तो राम्रो व्यक्तिहरू हुनुहुन्छ, त्यो सबै व्यक्तिसँग बसेर काम गर्ने मेरो पनि इच्छा हो। जस्तै एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै हामी सबैजना एक ठाउँमा बसेर काम गरेर भने धेरै हामीले नेपालमा पनि धेरै कुराहरू चेन्जेस गर्न सकिन्छ, जस्तै एजुकेसनदेखि लिएर हरेक कुरा।
र साथै यहाँ पनि हामी यहाँ बस्ने नेपालीहरूलाई पनि त्यति धेरै सरल सजिलो छ भन्न सकिँदैन. यहाँ पनि हामीले चेन्जेस ल्याउन सकिन्छ र त्यो संस्थामा बसेर मैले धेरै राम्रो व्यक्तिहरूसँग बसेर चाहिँ सहकार्य गर्न सक्छु भन्ने मेरो एउटा दृढ विश्वास र अग्रज मेरो एनआरएनकै अग्रज दादा दिजुहरू जस व्यक्तित्वहरूले पनि तिमीले गर्न सक्छ अगाडि बढ भनेर मलाई एउटा हौसला दिएको अवस्था, साथै फ्यामिली मेरो किरादन राई मेरो हस्बेन्ड हुनुहुन्छ उहाँले पनि गर यु क्यान डु इट भन्ने एउटा सपोर्ट भएको कारण हुन्छ. र एनआरएनयुकेको उपाध्यक्षमा तपाईँ निर्वाचित हुनुभयो भने तपाईँले कुन कुन पक्षलाई कुन कुन विषयलाई महत्त्व दिएर प्राथमिकतामा राखेर काम गर्नुहुन्छ, तपाईँको मुख्य प्राथमिकता लक्ष्य योजना जे भनौँ के हुनेछ? हजुर, खास भन्दा अब उपाध्यक्ष हो, अध्यक्षहरूको पनि आफ्नै एजेन्डा हुन्छ. अब यो त एनसिसी अझ इन्टरनेसनल आइसिसीको झन् मेन उद्देश्य हुन्छ होइन आफ्नो एजेन्डा, त्योबाट त्यसमै सहकार्य गर्ने हो मेन चाहिँ मेरो. त्यसपछि उहाँहरूसँगै रहेर मेन चाहिँ मेरो महिला सशक्तिकरण, अनि फर्स्टमा चाहिँ महिलाहरूलाई कसरी सशक्तिकरण गर्ने भन्ने विषयमा हुन्छ. सेकेन्डमा जस्तै अहिले म आफै गोर्खाको श्रीमती, मेरो श्रीमान गोर्खास, मेरो ससुरा पनि गोर्खा आर्मीमै भुपू गोर्खा हो, अनि मेरो जेठाजु सबै हामी गोर्खासको फ्यामिलीबाट पनि भयौँ र यहाँ हाम्रो गोर्खा बाबा आमाहरूको लागि पनि एउटा सँगै सहकार्य गरौँ उहाँको गोर्खाको विषयमा. अनि त्यसपछि अर्को हाम्रो अहिले विभिन्न बहुमुखी हाम्रो एकदम एजुकेटेड व्यक्तिहरू सबैजनालाई एक ठाउँमा ल्याएर सहकार्य गर्ने अर्को रहनेछ. र अहिले युवा शक्ति मेन चाहिँ युवाहरू भनेको हाम्रो भविष्यको ताराहरू, एकदम धेरै युवा शक्तिलाई हामीले एक ठाउँमा ल्याउने पनि मेरो कार्य रहनेछ. तपाईँका एजेन्डाहरू सुन्दा निकै राम्रा राम्रा लागे, तर एनआरएनयुकेका सदस्यहरूले हेर्दा सुन्दा चाहिँ पहिला पनि यस्ता राम्रा राम्रा सुन्दर एजेन्डाहरू बोकेर धेरै मान्छेहरू आए, उनीहरूले गरेर देखाउन सकेनन्. रोजिना प्रधान राई महिला उपाध्यक्ष एनआरएनयुकेमा निर्वाचित हुनुभयो भने उहाँले सार्नुभएका एजेन्डा पुरा हुनेछन्, उहाँले काम गरेर देखाउनुहुनेछ भनेर हामीहरूले कसरी विश्वास गर्ने? मैले पहिलाका दिनहरूमा पनि गरेँ धेरै कामहरू, मैले दिएको कामहरूमा कुनै पनि त्रुटि नआउने गरी कामहरू गरिरहेको छु र आउने उहाँहरूकै त्यही विश्वास, हाम्रो बाबाआमा दाजुभाइहरूको विश्वासले नै म अहिलेसम्म यहाँ आइपुगेको छु. स्ट्रगल गरेर नै अगाडि बढिरहँदा मैले धेरै त्यस्तो ठुलो एकदमै म यस्तो गर्छु आकाशको तारै झार्छु भनेर त मैले पक्कै प्रतिबद्धता गरेको छैन. जुन मेरो प्रतिबद्धताहरू छन् एकदम सरल छन् र सँगै म एक्लैले गर्नुपर्ने होइन, मैले आफ्नो हाम्रो अग्रज व्यक्तिहरू सहकार्य गरेर गर्न सक्छु भन्ने मैले एकदम विश्वास राखेको छु र म हजुरहरूलाई सम्पूर्णलाई पनि विश्वास दिलाउन चाहन्छु. हुन्छ, र तपाईँ महिला उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ र तपाईँले आफ्नो एजेन्डा प्राथमिकतामा नि पहिलो बुदा महिला सशक्तिकरण भन्नुभएको छ, र अर्को वास्तविकता के छ भन्दा एनआरएनको यो अभियानमा महिलाहरूको सहभागिता अलिक कम छ, उनीहरूको संलग्नता न्यून छ. तपाईँ एनआरएनको महिला उपाध्यक्षको रूपमा निर्वाचित हुनुभयो भने त्यसले समग्र रूपमा एनआरएनतर्फ महिलाहरूलाई आकर्षित गर्न अथवा बेलायतकामा एनआरएन युकेमा महिलाहरूको सहभागिता बढाउन के फाइदा गर्ला अथवा त्यसले के फरक ल्याउला, तपाईँका विशेष योजना केही छन् कि? छन् ध्रुवजी, थ्याङ्क यू. हजुरको यो क्वेसन चाहिँ एकदमै मलाई जरुरत नै थियो. अब अहिले हामी महिला सशक्तिकरण भनिरहँदा कति बेला अब हामी भनौँ न हामीभित्रै चुलो चौकामै प्राय यता बेलायतमै बसे पनि काम गर्ने अनि घरमै बस्ने बाहिर त्यति समाजमा नआइरहेको अवस्था छ. म पनि पहिला त्यस्तै थिएँ, अहिले हाम्रो अब दिदीबहिनीहरू कतिजना अगाडि अग्रपन्थीमा आइसक्नु भएको छ र त्यसै गरी एनआरएनमा पनि अहिले हजुरले हेर्नुभयो भने धेरै आधीभन्दा धेरै महिलाहरू पनि आउनुभएको छ. अनि त्यसै गर्दै गर्दा हाम्रो अहिले अध्यक्षमा पुनम गुरुङ दिजु पनि आउनुभएको छ र महिलाहरूलाई अहिले 16 वर्षको इतिहासमा बेलायतमा पहिलोपल्ट महिला अध्यक्ष हुन्छु भनेर आउनुभएको छ. त्यसै गरी उहाँसँगै सहकार्य गरेर अरू महिलाहरूलाई पनि हामीले पनि गर्न सकिने रहेछ, गर्यो भने नहुने के छ र भन्ने एउटा उल्लिएर होइन उहाँहरूलाई नै हामीले गरेको काम गरेको देखेर म पनि सक्छु एकदम सरल र सजिलो ढङ्गले गर्ने हो, हामी एकदम एक्स्ट्रा के भन्छ ढुङ्गा फुटाउने काम त होइन होइन. त्यही कारणले गर्दा उहाँहरू
डेफिनेटली आकर्षित हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ. विश्वास छ र त्यस्तै होस् पनि हाम्रो पनि कामना छ. र एनआरएनमा पुरुषहरूले मात्र होइन महिलाहरू पनि आउन सक्छन्, काम गर्न सक्छन् भन्ने उदाहरण तपाईँहरू पनि हुनुहुन्छ र त्यो सबैका लागि लागु हुन्छ. तर एकजना महिला भएको नाताले तपाईँले अघि पनि उल्लेख गर्नुभयो, बेलायत नै भए पनि हाम्रो समाज हाम्रो संस्कार चुलो चौकोमा महिलाहरू नै अलिक बढी केन्द्रितहरू हुन्छ, केन्द्रित रहने हाम्रो परिपाटी हुन्छ. त्यो बिस्तारै परिवर्तन भएको छ तर पूर्ण त परिवर्तन हुन बाँकी छ. त्यसले गर्दा अब घरमा बालबच्चाहरूदेखि घरको सबै कामहरूदेखि आफ्नो व्यवसाय पेसाभन्दा माथि उठेर अझै समाजको लागि काम गर्न एनआरएन अभियानमा हिँड्न समय दिन कत्तिको गाह्रो हुँदो रहेछ, तपाईँको अनुभव कस्तो छ? सजिलो त खासभन्दा कुनै पनि काम हुँदैन. अलिकति आफ्नो माइन्ड सेट भन्छ नि, अब दिमागमा जतिसम्म राख्न सक्यो त्यति नै लिमिट हुन्छ भन्छ. हामीले अब जस्तै महिलाकै कुरा गर्ने भने के अरे पहिलाको कालदेखि हजुरहरूले हेर्छ भने महिला एक शक्ति होइन, काली पनि हो, हरेक रूप लिन सक्ने महिलाले नै एउटा शक्तिको रूपमा हुन्छ भनेपछि महिलाले हरेक काम गर्न सक्छिन् भनेर मलाई दृढ विश्वास छ. जस्तै अब महिलाले एउटा नेपालमा अहिले महिलाले नै चलाइराख्नु भएको छ होइन, त्यस्तै गरी हरेक महिलाले धेरै कुरा गर्न सक्छन् भनेपछि जहाँ पनि काम गर्नका लागि चुनौतीहरू आउँछन् तर महिलाले पनि त्यसको सामना गर्न सक्छन्, महिलाले धेरै गर्न सक्छन् भन्ने मलाई विश्वास, किनभने धैर्य गर्ने शक्ति पनि हुन्छ महिलासँग. र महिलाले एक घर चलाउँछिन् भनेपछि हुन्छ. जस्तो एनआरएनमा नेताहरूले सधैँ भाषण गर्ने क्रममा महिलाहरूलाई आकर्षित गर्नुपर्छ, जस्तो पुरुषहरूले पुरुष नेताहरू धेरै छन् उनीहरूले महिलालाई हामीले हौसला दिनुपर्छ एनआरएनमा अगाडि बढाउनुपर्छ भनेर भाषण गरिरहनुहुन्छ. तपाईँ एकजना महिला अहिले एनआरएनको कार्यकारी भूमिका लिन्छु जिम्मेवारी बोक्छु भनेर अगाडि आइरहँदा पुरुषहरूको त्यो वर्गबाट कतिको हौसला सहयोग पाइरहनु भएको छ? एकदम धेरै सपोर्ट पाइरहेछ महिला पुरुष दुवैबाट. हजुरले धेरै राम्रो कामहरू गरिरहेको छ र अब आउने दिनहरूमा पनि गर्नु सक्छ भनेर हाम्रो दाजुभाइहरूले पनि धेरै हौसला दिएको र प्रोत्साहन गरेको अवस्था छ. म एकदमै खुसी छु हजुरहरूप्रति पनि. रोजिनाजी, तपाईँ बेलायतमा स्थापित भएका नेपाली महिला व्यवसायीहरूमध्ये औँलामा गन्न सकिनेमा एकजना तपाईँ पनि पर्नुहुन्छ. सामाजिक कार्यहरूमा व्यक्तिगत रूपमा र सङ्घ संस्थामा मार्फत पनि उत्तिकै लागिरहनु भएको छ र तपाईँ एकजना योगा प्रशिक्षक हुनुहुन्छ, आफै पनि फिटनेसमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ. यी सबै पक्षहरूलाई र यी सबै फरक फरक पक्षहरूलाई कसरी एडजस्ट गरेर सँगसँगै हिँडाइरहनु भएको छ? थ्याङ्क यू ध्रुवजी. खास म अहिले योगाको इन्स्ट्रक्टर हुँ र अस्ति हालसालै गएको मिसेस नेपाल युके 2018 पनि इन्स्ट्रक्टरको रूपमा भूमिका निभाएको थिएँ. सबै कुरा म्यानेज हुन्छ. आखिर जसरी नै हामी जिमहरू जानलाई छुट्याउनै पर्थ्यो टाइम, पहिला जिम जानलाई छुट्याउँथ्यो पैसा तिर्थ्यो भने अहिले जिम जान्छु अरूलाई टाइम दिन्छु र आफूले पनि गेन गर्छु. अनि त्यस्तै गरी अरू कुराहरू व्यवसायदेखि लिएर सबै कुरा म्यानेज हुन्छ. अब एनआरएन युकेको उपाध्यक्ष जस्तो पदको लागि तपाईँ उम्मेदवार हुनुहुन्छ, जुन पदमा धेरै वर्षसम्म एनआरएनमा काम गरेका समाजमा पनि स्थापित भएका र स्पष्ट रूपमा भन्दा तपाईँ युवा हुनुहुन्छ, तपाईँ जस्तो युवती एउटा एनआरएन युकेको त्यस्तो उच्च पदमा आउनुभएको छ, मान्छे पनि निकै सुन्दरी हुनुहुन्छ, यस्ता पक्षहरूले निर्वाचनमा सकारात्मक रूपमा उम्मेदवारलाई सहयोग गर्छन् भन्ने पनि विश्वास गरिन्छ. तपाईँ आफ्ना एजेन्डाहरू लिएर मतदाताहरूमा जाँदा तपाईँले कस्तो रेस्पोन्स पाइरहनु भएको छ? खास म जब अब उठ्छु भनेर मैले सबै अग्रज व्यक्तिहरू हाम्रो समाजको अग्रज व्यक्तिहरूलाई सोधेँ म के गरौँ यस्तो यस्तो सोच बनाएको छु भनेर भन्दा चाहिँ उहाँहरू सबैले आशीर्वाद दिनुभयो, हुन्छ तिमी जाऊ यु क्यान डु इट भनेपछि म सबै हाम्रो ग्रास रुटदेखि हाम्रो हाम्रो बाबाआमा दाजुभाइ दिदीबहिनी सबै बेलायतवासी अग्रज व्यक्तिदेखि लिएर हरेक व्यक्तिसँग गएर मैले भेटघाट गर्ने मेम्बरसिपको यस्तो हो एनआरएन भनेको यस्तो हुँदा इजी त पक्कै भएन, तिम्रो लागि भनिदिन्छु तिम्रो लागि भोट दिन्छु भनिदिन्छु भन्ने व्यक्तिहरू भेटाएँ. तर मैले आई ट्राई टु कन्भिन्स होइन उहाँहरूलाई कन्भिन्स गर्ने पनि कोसिस गरेँ, किनभने मेरो लागि यदि उहाँ बन्नुहुन्छ भने एनआरएनएलाई हामीले हाम्रो एनआरएन राम्रो एनआरएन बनाउन सक्दैनौँ. हुन्छ र अहिले तपाईँ निर्वाचनमा जाँदा तपाईँहरू कुनै एउटा प्यानल विशेषको उम्मेदवारको रूपमा मैदानमा आउनुभयो भनेर आलोचना भइरहेको छ नि, यो प्यानलै बनाएर टिम नै बनाएर निर्वाचनमा नगएको भए पनि हुन्थ्यो होइन र?
म चाहिँ यसलाई प्यानलै बनाएर गएको भनेर चाहिँ म भन्न चाहन्न, किनभने सबैजनाको आफ्नो आफ्नो एउटा हेर्ने दृष्टिकोण हुन्छ। म एउटा महिला भएको अवस्था अनि एक महिलाले महिला सशक्तिकरणमा हिँड्छु भने भन्ने मुखले चाहिँ, अनि त्यसपछि एक सबल सक्षम उमेन चाहिँ महिला चाहिँ 16 वर्षको इतिहासमा मैले अघि पनि भनिसकेँ आउनु ल म अध्यक्ष पहिलोपटक अध्यक्ष हुन्छु भनेर आँट गरेर आएको अवस्थामा मैले महिलालाई सपोर्ट नगरेर कसलाई गर्ने भन्छ त? आफ्नो एउटा हुन्छ नि त्यो उसले पनि दिँदैन, नैतिकताले पनि दिँदैन। त्यसैले गर्दा तपाईँले महिला भएकै नाताले उहाँलाई सपोर्ट गर्नुभयो अथवा होइन? महिला यदि महिला मात्रै भएर चाहिँ गर्नु मिल्दैन, किनभने एउटा लिडरसिप पावर पनि हुनु पऱ्यो र त्यो पोस्टमा आउन सक्षम पनि हुनुपर्छ। म घर चलाउँछु भनेर मात्रै भएन, घरमा गर्नुपर्ने काम पनि गर्नु पऱ्यो नि त। र उहाँ मैले नेप्लिज वुमेन एसोसिएसनमा पनि सँगै सहकार्य गर्ने मौका पाएँ। पुनम गुरुङ दिजु एकदम सक्षम सबल र राम्रो व्यक्ति हुनुहुन्छ, यो पोस्टको लागि उहाँ एकदम सक्षम हुनुहुन्छ। त्यसैले गर्दा ठिक छ भनेर म उहाँलाई उहाँसँग सहकार्य गरेको हो, मैले प्यानल बनाएको होइन। र अन्त्यमा तपाईँलाई एउटा प्रश्न, एनआरएन युकेका 13,000+ सदस्यहरूले तपाईँको पक्षमा किन मत दिने? एनआरएन युकेको महिला उपाध्यक्षको पदमा तपाईँलाई किन निर्वाचित गर्ने? के भन्न चाहनुहुन्छ? थ्याङ्क यू दुर्गुजी। सम्पूर्ण बेलायतवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म रोजिना प्रधान राई महिला उपाध्यक्षमा मैले पनि उम्मेदवारी दिएको छु एनआरएन युके 2019-21 मलाई किन एनआरएन युकेको उपाध्यक्षमा निर्वाचित गर्ने भन्ने कुरामा उहाँले ध्रुवजीले क्वेसन गर्नुभएकोमा म के भन्न चाहन्छु भने, मैले हुन त आफूले आफैलाई म पाइ त भन्नु त्यति उचित लाग्दैन, तर पनि म आफूलाई एक सक्षम नारी पनि भन्न चाहन्छु गर्वको साथ। अनि भोलिको दिनमा म निर्वाचित भएको अवस्थामा चाहिँ म हजुरहरूको आवाजलाई बुलन्द आवाज लिएर अगाडि बढ्न सक्छु, अनि हरेक ग्रास रुटदेखि लुकेर बसेको यो आवाजहरूलाई पनि अगाडि ल्याउनेछु। साथै अहिले महिलाहरूको न्यून एकदमै समाजमा अलि अगाडि त्यति आउन नखोजेको अवस्थामा उहाँहरूको आवाजलाई पनि र उहाँहरूलाई पनि अगाडि ल्याएर यो नागरिकताको निरन्तरताको विषयमा पनि महिलाहरूको आवाजलाई बुलन्द रूपमा अगाडि ल्याउनेछु। र मैले हरेक कामहरू समाजमा अहिले गरिरहेर धेरै सङ्घ संस्थाहरूमा आबद्ध रहेर काम गरिरहँदा मैले जति पनि बटुलेको मेरा अनुभवहरू छन् त्यो अनुभवलाई पनि ल्याएर म एनआरएन युकेमा आफ्नो 100% दिने कोसिस गर्छु र हामीभन्दा अग्रज दाजुभाइ जस्तै व्यक्तित्वहरूसँगै सिकेर सहकार्य गरेर अगाडि बढ्नेछु। र साथै यहाँ मात्रै नभएर नेपालमा पनि कुनै त्यस्तो परि आइरहेको खण्डमा चाहिँ एउटा एक आवाज लिएर चाहिँ यहाँ सम्पूर्ण बेलायतवासीलाई बेलायतवासी सबैजनालाई चाहिँ मैले आवाज उठाउनेछु यस्तो भइरहेछ भनेर चाहिँ म एउटा सक्रिय भूमिका निभाउनेछु। यदि हजुरहरूले मलाई रोजिना प्रधान राई सक्षम छ भन्ने हजुरलाई विश्वास लाग्छ भने 14 सेप्टेम्बरमा हजुरहरू सम्पूर्ण उपस्थिति भई मेरो जुन निस्वार्थ समाज सेवा छ त्यसलाई हजुरहरूले साथ दिएर त्यो उद्देश्यलाई समर्पण गरेर हजुरहरूले मलाई अत्याधिक मतले विजयी गराइदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु र हजुरहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। हुन्छ रोजिनाजी, तपाईँको यो आशा पुरा होस्, तपाईँलाई निर्वाचनमा सफलता मिलोस्, हाम्रो तर्फबाट शुभकामना छ। र अन्त्यमा टाढाबाट आएर आफ्ना विचारहरू हामीसँग हाम्रा दर्शकहरूसँग बाँड्नु भएको छ, यसका लागि म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। धन्यवाद ध्रुवजी, साथै हाम्रो कुशल श्रेष्ठजी, हजुरहरूले यहाँसम्म निम्त्याएर मेरो 2-4 शब्द हाम्रो सम्पूर्ण बेलायतवासीसँग पुर्याउने मेरो जुन दिनुभयो हजुरले एउटा स्थान दिनुभयो त्यसको लागि म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रम सकिएको छ। हामीले एनआरएन युकेको महिला उपाध्यक्ष पदकी उम्मेदवार रोजिना प्रधान राईसँग छलफल गऱ्यौँ। कार्यक्रमप्रतिका प्रतिक्रिया र सल्लाह सुझावहरू हामीलाई पठाउनुहोला। हवस् त, नमस्कार। दिस प्रोग्राम इज ब्रट टु यु बाई
A-Star Financial Solutions UK. IME London, internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.